नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसार भरका मेरा प्रिय श्रोता महानुभावहरुमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसार भर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरु थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी 24 घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने तुलनात्मक रूपमा ठुला देशहरूभन्दा हाम्रो देश सानो होला। तर भावनाको देशको क्षेत्रफल खोज्यौँ भने हाम्रो देश कत्रो छ तपाईँ भन्न सक्नुहुन्छ? न तपाईँ भन्न सक्नुहुन्छ, न म नाप्न सक्छु, न यो नाप्न कुनै प्रविधि बनेको छ, न कुनै गणित बनेको छ, न कुनै इन्ची फित्ता टेप बनेको छ। भावनाको देश त यति विशाल हुँदो रहेछ कि यो त आँखाभरि सजाउन, छातीभरि लुकाउन र मुटुमा बन्द गरेर राख्न सकिने मानचित्र पो रहेछ। केही रहरले, केही कहरले र केही सपनाहरूले मान्छेलाई थाथलो भन्दा पर पुर्याउँछ। हामी पहाडबाट तराईतिर झर्छौँ, तराईबाट साना सहरहरू प्रवेश गर्छौँ। साना सहरले पनि हाम्रो रहर पुरा नभएपछि हामी राजधानी छिर्छौँ र राजधानीले पनि हाम्रा सपनाहरू बाँकी राखिदिएपछि हामी परदेश लाग्छौँ। यसरी धेरै नेपालीहरू परदेश पुग्नु भएको छ। हो, परदेश जानु भनेको आफ्नो सुख सुविधाका लागि हो, दर सन्तानको भविष्यका लागि हो, शिक्षा दीक्षाका लागि हो। तर यति मात्रै होइन रहेछ, परदेश जानु भनेको त सानो भूगोलमा रहेको आफ्नो देशलाई अझ परसम्म पुर्याउनु, फैलाउनु र विस्तारित गर्नु पनि त रहेछ नि। पहिले हामीले पढ्थ्यौँ, देश भनेको त मेचीदेखि महाकाली हो, हिमालदेखि तराई हो, भूगोल हो, सिमाना हो, माटो हो। तर अब त्यस्तो कहाँ रहेर भन्नुहोस् त, जहाँ जहाँ नेपालीहरू पुगे नेपाल त त्यहीँ पुगेको छ, नेपालसँगै नेपाल, नेपालीसँगै नेपाल त्यहीँ हाँसेको छ, त्यहीँ बाँचेको छ। अहिले क्यानाडाभरि नेपाल छ, अमेरिकामा नेपाल छ, अस्ट्रेलियासम्म नेपाल पुगेको छ। नेपाल त नेपाली जहाँ पुग्यो त्यहीँ पुगिसकेको रहेछ। पहिले हामीले पढ्यौँ, ब्रिटिसहरूले संसारभर आफ्नो साम्राज्य विस्तार गरे भनेर। अहिले नेपालीहरूले पनि त नेपाल साम्राज्य त्यसरी नै विस्तार गरिरहेका छन्। फरक यति हो कि ब्रिटिसको साम्राज्य भूगोलको थियो, त्यो एक दिन छोडेर हिँड्नु पर्यो, माया मारेर हिँड्नु पर्यो। तर नेपालीहरूले फिजाएको साम्राज्य त भावनाको हो, न त छोड्न पर्छ, न माया मार्नुपर्छ। सम्भवतः जुन दिन यो शरीर खाक भएर जानेछ त्यही दिन भावनाको देश मनबाट सकिनेछ। तर त्यहीँ जन्मेर हुर्किँदै गरेका दरसन्तानहरूले रिले दौड जारी राखेको खेलाडी जसरी बुवा आमाको मनको भावनाको नेपाल टपक्क टिप्नेछन् र फेरि परसम्म लिएर जानेछन्। यसरी परदेशमा भावनाको देश वर्षौँ वर्ष युग युगसम्म बाँचिरहनेछ, हाँसिरहनेछ। हामी त्यही भावनाको देशको कुरा गर्छौँ। श्रोता महानुभावहरू, हामी परदेश जाँदा केही रहर लिएर जान्छौँ, केही कहर पनि हामीसँगै जान्छन्, केही योजनाका पोका, केही सपनाका पोकाहरू पनि हामी बाँधेर बोकेर लिएर जान्छौँ। तर हामीले बोल्दै गरेको भाषा, गाउँदै गरेको गीत, लेख्दै गरेको कविता, लगाउँदै गरेको हाम्रो पोसाक, मान्दै गरेको चाडपर्व, पुज्दै गरेका देवी देवता अनि हाम्रा दर्शन र विचारहरू सबै सबै हामीसँगै परदेश लाग्दो रहेछ। र परदेशमा भावनाको देश त्यसैले बचाउँदो रहेछ, त्यसैले हँसाउँदो रहेछ र त्यसैले जुरुक्क जगाउँदो पनि रहेछ। हामी त्यही भावनाको देशको कुरा गर्छौँ। श्रोता महानुभावहरू, आज भावनाको देश खोज्दै हामी क्यालिफोर्निया अमेरिकामा पुग्दैछौँ र त्यहाँबाट विनोद पुन मगर हाम्रो प्रसारणमा जोडिनु भएको छ। विनोदजीको जन्म रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 10 फलाटे भन्ने मगर गाउँमा भएको हो। यो निकै दुर्गम गाउँ पर्छ र उहाँले 2 घन्टा हिँडेर घारी खोला भन्ने ठाउँमा गएर 7 कक्षासम्मको अध्ययन पुरा गर्नुभयो। जनविकास माध्यमिक विद्यालयबाट ओह्रालै ओह्रालो र हिँड्दाखेरि कहिलेकाहीँ लडेर लुगा च्यातिए, कहिलेकाहीँ खुट्टामा चोट लाग्यो, तर विनोदको मनमा कहिल्यै चोट लागेन र उनी निरन्तर रूपमा पढाइमा अगाडि बढिरहे। उहाँले सिद्धार्थ माध्यमिक विद्यालय माग्माबाट एक दिन हिँडेर टाढाको ठाउँबाट एसएलसी पास गर्नुभयो र त्यसपछि उहाँ दाङ आएर आइएससी पास गरिसकेपछि अस्कल क्याम्पस काठमाडौँबाट उहाँले बिएससीसम्मको अध्ययन गर्नुभयो।
उहाँ स्कुलमा हुँदाखेरि र कलेजमा हुँदा केही विद्यार्थी राजनीतिमा सक्रिय भए पनि उहाँको मुख्य रुचिको विषय भनेको खेलकुद थियो र उहाँले चाहिँ तेक्वान्डोमा ब्ल्याक बेल्टसम्मको उपलब्धि हासिल गर्नुभयो र राष्ट्रिय खेल पनि खेल्नुभयो र यतिखेर अमेरिका हुनुहुन्छ अमेरिका बस्न लागेको पनि 8 वर्ष भइसक्यो अहिले भने उहाँ सामाजिक काममा अलि बढी सक्रिय हुनुहुन्छ राप्ती समाजको उपाध्यक्ष हुनुहुन्छ त्यसै गरी रुकुम क्यालिफोर्निया जनसम्पर्क समितिको सभापति हुनुहुन्छ मगर सङ्घ नर्दर्न क्यालिफोर्नियाको महासचिव पनि हुनुहुन्छ उहाँको सामाजिक सक्रियता र आबद्धता निकै लोभलाग्दो छ आजको कार्यक्रममा हामी विनोदपूर्ण मगरसँग दोहोरो बातचितमा रहनेछौँ उहाँ हाम्रो प्रसारणमा जोडिनु भयो म स्वागत गर्छु हजुर नमस्ते नमस्ते सर नमस्ते सन्चै छ हजुरलाई एकदम ठिक छ सर एकदमै ठिक छ धन्यवाद अहिले क्यालिफोर्नियाको कुन ठाउँबाट जोडिनु भयो हामीसँग अहिले सर म क्यालिफोर्नियाको सान फ्रान्सिस्कोबाट हो निकै रमाइलो ठाउँ होइन एकदमै एकदमै विश्वको सबैभन्दा पर्यटकको हिसाबले एकदमै राम्रो ठाउँ महँगो पनि एकदम हेर्न लायक वेदरको हिसाबले सबै ठाउँले सबै कुराले यहाँको चाहिँ एकदमै राम्रो ठाउँ सान फ्रान्सिस्को अमेरिकाको मात्रै नभएर विश्वकै यहाँले विश्वको राम्रो सुन्दर ठाउँ भन्नुभयो तर फलाटेको मगर गाउँसँग त दाँच्न मिल्दैन होला नि दाँच्न मिल्दैन सर दाँच्न मिल्दैन तर हामीलाई चाहिँ यहाँको यो हरेक कुराले यो ठाउँमा धेरै माथि भए पनि हामीलाई चाहिँ त्यही गाउँको माया चाहिँ बढी लाग्दो रहेछ किन त्यस्तो लाग्छ कहिलेकाहीँ त यो गाउँमा फर्केरै नआउँ कति दुःख भयो काठमाडौँमा यति धेरै दुःख गरियो तैपनि केही कुराले पुगेन भनेर भारी मन लिएर विदेश गएको मान्छेको मन फेरि यतै किन फर्किँदो रहेछ नि सबै कुरा प्राप्त भएपछि हजुर सर यो एकदमै यो मान्छेहरूलाई कस्तो हुँदो रहेछ भने आफू जन्मेको आफू हुर्केको आफू खेलेको सबै कुराले सानैदेखि त्यही जुन माटोले जुन ठाउँले जुन साथीभाइ जुन सङ्गतले आफू जुन जसरी हुर्किँदै बढ्दै गइयो त्यो कुरा चाहिँ कुनै पनि कुरासँग चाहिँ दाँच्नै नमिल्ने खालको हुँदो रहेछ त्यसकारण हामीले विश्वको जुनसुकै ठाउँमा गएर पनि जति सङ्घर्ष गरे पनि जति धन सम्पत्ति कमाए पनि जति आफ्नो हरेक कुराबाट सफलता पाउँदै गर्दाखेरि पनि तर त्यो कुरा चाहिँ एकदम फरक पाटो हुँदो रहेछ त्यसकारण आफ्नो गाउँ चाहिँ नितान्त गाउँ भनेको आफ्नो हरेक दुःख परेको बेला मात्रै होइन सुखको बेला पनि त्यही गाउँघरको याद आउने रहेछ सर त्यसकारण हामी आफ्नो मेरो जुन गाउँ छ मेरो फलाटे दुर्गम गाउँ भन्नुभयो हजुरले एकदमै दुर्गम छ त्यो गाउँलाई त अब कसरी बिर्सिन सकिन्छ होला र सकिँदैन सर महाकवि देवकोटाले भन्नुहुन्थ्यो घर चिन्न घर छोड तर घर नबिर्स भनिन्थ्यो वास्तवमा त्यो छोडिसकेपछि बल्ल पो थाहा हुँदो रहेछ होइन एकदमै एकदमै हजुरले भनेको कुरा ठ्याक्कै यही हो जस्तै घर चिन्नलाई चाहिँ घर छोड्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई पनि हजुर घर छोडेको पनि लगभग 8 वर्ष भइसकेछ टाढा पुगेको यो 8 वर्षको बिचमा अलि बढी सम्झनाले सताएका कुराहरू के हुन त हामी 24 घन्टा घरदेशकै सम्झनामा हुन्छौँ सपना पनि यतैको देखिन्छ समाचार पनि यतैको पढिन्छ गीत यतैको सुनिन्छ सबै चिरहरू सपना विपना जपना सबै यतैको हुन्छ तर अलि बढी चिमोट्ने कुरा चाहिँ के हुँदो रहेछ विनोद सर हजुर यो म चाहिँ हजुर यो जस्तै म परदेशमा विदेशमा आएको चाहिँ ठ्याक्क 8 वर्ष भयो तर मैले घर छाडेको चाहिँ अलि पहिलेदेखि नै जब एसएलसी पास गरेँ मैले योभन्दा 2065 सालमा त्यसपछि म घरमा त्यति धेरै बस्न पाएन तर पनि हामी तिहारको कुनै पर्वको मौका पारेर 5-7 महिनाको बिचमा हामी घर गइरहेको थियौँ त्यसकारण घर छाडेको मैले चाहिँ अहिले चाहिँ 15-16 वर्ष भयो तर यो पिरियडमा जति जुन खालले जसरी हामी बाहिर छौँ घरदेखि बाहिर छौँ तर त्यो हरेक कुरासँग चाहिँ यो बिचमा चाहिँ जस्तै म घर छाडेर कुनै ठाउँमा पढ्न आउँदाखेरि चाहिँ गाउँको याद आउँथ्यो भने अहिले समग्र रूपमा चाहिँ हामीले समग्र नेपालकै याद आउँदो रहेछ जस्तै कुनै जुनसुकै ठाउँमा पनि हामीले गाउँ त एउटा ठाउँमा छ नै तर पनि हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ देशको हरेक कुरासँग चाहिँ अलिकति चासो राख्ने मान्छे भएर पनि होला त्यो हरेक कुरासँग चाहिँ हामी आफ्नो देशकै बढी चासो लाग्ने त्यतिखेर देशभन्दा अझ भित्र गयो भने गाउँको याद आउने गाउँभन्दा अझ भित्र आफ्नो व्यक्तिगत तरिकाले गइयो भने आफ्नो परिवार आमा बुवा भाइ बहिनी परिवार हरेक त्यसरी चाहिँ जाँदै गर्दाखेरि चाहिँ फेरि पनि जाने भनेको त्यही गाउँघरसँग चाहिँ एट्याचमेन्ट अलिक बढी हुन्छ जस्तो लाग्छ
जस्तो फलाटे मगर गाउँबाट एसएलसी पास गर्ने पहिलो मगर तपाईँ नै हो जस्तो लाग्छ मेरो बुझाइमा, र तपाईँले निकै दुःख गरेर पढ्नुभयो र त्यो घारी खोला पुग्नका निम्ति ओह्रालो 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 बाटो दुई घन्टा हिँड्दाखेरि त्यहाँका सिस्नोले कति पोल्यो होला, कति पटक लडियो होला, पानी आएको बेलामा कसरी स्कुल गइयो होला, कति ठाउँमा खोला तर्न पर्थ्यो होला, ती सङ्घर्षहरू भनिसाध्य छैन, सुनाइसाध्य छैन। तर तपाईँले अहिले क्यालिफोर्नियाको त्यो सुन्दर सहरमा बसेर त्यति सुख सुविधामा बसेर सम्झना गर्दाखेरि त्यो घारी खोला, त्यो बाटो, त्यो स्कुललाई कसरी सम्झिनुहुन्छ? हजुर सर, यो एकदमै, किनकि अब अहिलेको यो मेरो जुन अवस्था छ, यो अवस्थामा मैले मेरो जुन खालको तपाईँले पुराना कुराहरू जुन सुरुवाती दिनदेखि मेरा विद्यालय जानेदेखि पढ्ने कुराहरू जोड्नु भयो, यो कुराहरू मैले भने त्यो विश्वास गर्न योग्य नै छैन। किनभने हाम्रो गाउँबाट मभन्दा अगाडि पढे लेखेको कोही पनि हुनुहुन्न, मेरो दाईहरू हुनुहुन्थ्यो, दाईहरू दुई तिनमा पढेर त्यत्तिकै छोड्नु भयो दाईहरू पनि, किनभने त्यो बेला खासै पढ्ने भन्ने कसैलाई पनि त्यो चेतना नै थिएन। त्यो बेला जस्तै 2052-53 कुरा अथवा 55-56 कुरा गर्दाखेरि पढ्ने भन्ने कुरा कसैसँग चेतना थिएन, र फेरि दाईहरूले जुन खालले पढ्ने सुरु गर्नुभएको थियो त्यही बेला जनयुद्ध सुरु भयो, माओवादीले सशस्त्र द्वन्द सुरुवात गर्यो, त्यसकारण पनि दाईहरूलाई चाहिँ एकदम त्यो अवस्थाले चाहिँ उहाँहरूलाई पढ्ने वातावरण मिलेन। र पछि हामी पनि कस्तो थियो भने हामीहरू बालबच्चाहरू धेरै थियौँ, हाम्रो मगर गाउँमा पनि 15-20 एकै एउटै छाउलेको भन्नाले एउटै उमेर समूहको। त्यस बेला चाहिँ मेरो विशेष गरेर मेरो दाई, मेरो माइला दाई हुनुहुन्छ, माइला दाईले चाहिँ कस्तो गर्नुभएको भने हामी त्यो मगर गाउँको जतिजना बच्चा छ सबैजनालाई चाहिँ एकैचोटि लिएर स्कुलमा भर्ना गरिदिनु भएको। एकदमै रोचक छ यो, किनभने 16-17 नै, 16-17 नै, किनकि अहिले हाम्रो सरहरूले पनि सुनिराख्नु भएको छ होला, मेरो आदरणीय गुरु सबैभन्दा त्यहाँको हेडसर पुरानो सर हुनुहुन्छ, बम बहादुर ओली, अहिले चाहिँ रिटायर हुनुभयो भर्खरै। ए हजुर, उहाँले चाहिँ 30-32 त्यही स्कुलमा नै सेवा गर्नुभयो, एकदम त्यहाँको हाम्रो गाउँको जतिजना पढे लेखेको छ सबैभन्दा पुरानो सिनियर गुरु नै उहाँ हुनुहुन्छ। त्यस कारण मेरो दाईहरूलाई पढाउनुदेखि लिएर दाईहरूभन्दा पहिला अनि अहिलेको बच्चाहरू समेत पनि उहाँ बमबहादुर सरले नै पढाउनु भयो। त्यो बेला चाहिँ कस्तो थियो भने मभन्दा म फेरि सबै त्यो ग्रुपमध्ये सबैभन्दा सानो चाहिँ फेरि म रहेछु। त्यो बेला फेरि 8 वर्षको थिएँ हजुर, 8 वर्षको हुँदाखेरि अरू चाहिँ 10-12-13 बच्चाहरू लिएर जाँदाखेरि हामी अलिअलि अ चाहिँ हामीले घरमा अलिअलि अध्ययन गरेर पनि पढ्ने खालको मभन्दा अगाडिको दाईहरू हुनुहुन्छ रहेछ। अनि त्यसकारण मेरो फुपूहरू, दाईहरू, दिदीहरू सबैलाई लिएर भर्ना गर्दाखेरि सबैलाई, म स्कुलमा हामी त कहिले पनि नगएको नि त, त्यत्रो मान्छेहरू नदेखेको हामीले चाहिँ, अनि दाईले चाहिँ स्कुलमा गएर सबैसँग भर्ना गर्ने बेला अरू सबैजनालाई जतिजना गएको थियो सबैजनालाई दुईमा चाहिँ भर्ना गरिदिनु भयो हजुर, म एउटा जसलाई एकमा भर्ना गरिदिनु भयो हजुर, स्कुलमा एकमा भर्ना गरिदिनु भयो। अनि म चाहिँ त्यसरी रोएँ, हजुर, म बेसरी कसरी रोएँ भने अब एकमा पढ्ने चाहिँ जम्मा म एउटा मात्रै रहेछु भनेर, किनकि अरू सबै त दुईमा भयो, म त्यहाँ अरू साथीहरू हुन्छ भन्ने त्यो मेरो त्यो दिमागमै कहिले पनि भएन। अनि सरहरूको अगाडि एकदमै म बेसरी रोएँ, म त होइन, म त दिदीहरूसँगै पढ्छु, दाईहरूसँगै पढ्छु भन्ने खालले गरेँ, तर पछि चाहिँ फेरि होइन, किनकि मलाई त केही पनि आउँदैन, आएको केही पनि आउँदैन, कहिले पनि स्कुलमा नगएको बच्चा, अनि त्यसकारण पछि चाहिँ फेरि मलाई चाहिँ सरहरूले पर एक कक्षामा जाँदाखेरि चाहिँ सबै साथीहरू त्यहाँ चाहिँ फेरि 40-50 ग्रुपहरू रहेछ फेरि त्यहाँ चाहिँ, ए हजुर, अनि बल्ल त्यो देखेपछि चाहिँ म फेरि खुसी भए, मेरो साथीहरू त्यहाँ रहेछ भनेर, हजुर, म चाहिँ त्यसपछि खुसी भए, त्यसरी मेरो स्कुल पढ्ने चाहिँ सुरुवात त्यसरी भएको थियो। अब तपाईँले एसएलसी दिन त अझ धेरै टाढा पुग्नुभयो नि, एक दिनभरि हिँडेर लाग्ने ठाउँ, त्यो ठाउँमा गएर मगमामा गएर डेरा बसेर तपाईँले 8-10 पढ्नुभयो, त्यो बेलामा त त्यो कस्तो ठाउँ थियो मगमा कुन्नी, अहिले त सानो बजार पनि छ कि कस्तो छ? हजुर, मगमा चाहिँ हाम्रो कस्तो थियो भने पहिला अहिले संहिताभन्दा अगाडिको परिवेशमा चाहिँ मगमा हाम्रो जुन हाम्रो फलाटे अहिले 8 नगरपालिका पर्छ त्योभन्दा पहिला चाहिँ मगमा गाविसमा पर्थ्यो हाम्रो चाहिँ, मगमा गाविस भनेको हाम्रो, हजुर, हाम्रो चाहिँ गाविसको गाविस भवन भएको मुख्य ठाउँ हो मगमा चाहिँ, जुन ठाउँमा म एसएलसी दिन गएँ हजुर। मैले जसरी तपाईँलाई मेरो भरण स्कुलमा जसरी जोइन भएको मैले तपाईँलाई सुनाएँ, त्यसमध्ये हामी त्यतिजना मध्ये गएको भरि मध्ये पढ्ने जम्मा म एकजना मात्रै भयो लास्टमा, फेरि सबैजनाले छाड्नु भयो हजुर, किनभने पढ्नुपर्छ भन्ने संस्कार थिएन हामीसँग,
र म पनि फेरि मेरो साथीहरू मेरो मभन्दा अगाडिको सबैले छोड्दाखेरि एउटा सानो बच्चा, किनकि हाम्रो एकदमै भिरालो ठाउँ छ स्कुलले घरदेखि स्कुलमा जान एकदमै त्यो कसैले पनि विश्वास गर्दैन, सानो बच्चा त्यो भिरको बाटोमा कसैले पनि पठाउँदैन, पठाउन मान्दैन, र जा बच्चा जाँदाखेरि पनि बच्चा म फेरि आफै पनि त्यो भिरमा त्यो बाँदरहरू आउने तिनीहरू एकदमै त्यो डरले गर्दाखेरि म पनि स्कुल जान मान्दैनथे, तर मेरो दाइले चाहिँ मलाई जसरी भए पनि हानेर भए पनि पठाउनुहुन्थ्यो, र म त्यो एक वर्ष स्कुल जाँदाखेरि 6 महिना चाहिँ बाटोमा लुकेर बाटै बाटो फर्किन्थेँ कि म चाहिँ 6 महिना चाहिँ बाटै बाटो लुकेर घरमा फर्किने हो, 6 महिना चाहिँ स्कुल गएर म पढ्थेँ, तर मेरो दिमाग चाहिँ अलिकति फास्ट भएको हिसाबले मैले चाहिँ तिनी एकमा जति जति पढ्नु पर्थ्यो आधारभूत कुराहरू तिनी कुराहरू मलाई सबै आउने भएको भएर म चाहिँ एकदेखि नै म फर्स्ट हुँदै गएँ, फेरि पछाडि चाहिँ फेरि सौभाग्यवश भन्नुपर्छ त्यो मलाई थाहा थिएन, हजुर फर्स्ट भन्ने के हो थाहा थिएन, तर सबै त्यहाँको सरहरूले त्यहाँको त्यो जस्तै मेरो गाउँभन्दा अर्को स्कुलमा भएको गाउँको आदरणीय अभिभावकहरूले उहाँहरूले मेरो सधैँ पनि सधैँभरि प्रशंसा गरिराख्नुहुन्थ्यो, जस्तै यति माथिबाट आउँछ मगरको बच्चा, त्यही पनि मगरको बच्चा जानरक्सी खाने अरू इन्डिया जाने चलन थियो, त्यस कारण उहाँहरूले चाहिँ त्यो खालको प्रशंसा गर्नुहुन्थ्यो, तर मलाई त्यो प्रशंसा के हो फर्स्ट आएको के हो त्यो केही पनि थाहा हुँदैन थियो, जब म 3-4 गएपछि बल्ल त्यो कुराहरू थाहा हुन थाल्यो। श्रोता महानुभावहरू, यति बेला हामी रेडियो हिमालय .com यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। रेडियो हिमालय .com परदेशमै बस्ने नेपालीहरूले प्रवर्धन गरेको सामुदायिक प्रसारण सेवा हो, र हामी घरदेशभन्दा परदेशमा बस्ने नेपालीहरूसँग बातचित गर्छौँ, र आज रुकुम पश्चिमका विनोद पुन मगर जो अहिले अमेरिका क्यालिफोर्नियामा बस्नुहुन्छ उहाँसँग दोहोरो बातचितमा छौँ। अब तपाईँले मगमाबाट एसएलसी पास गरेपछि यो साइन्स पढ्ने यो बाटो कसरी पहिलाउनु भयो, साइन्सले तपाईँको जीवन बनायो कि बिगार्यो? हजुर सर, यो पनि एकदमै रोचक छ सर। यो कस्तो भने जब हामी पढ्दै गयौँ पढ्दै जाँदाखेरि हामीहरूलाई कस्तो भयो भने एकदम फर्स्ट सेकेन्ड विद्यार्थी भनेपछि यिनीहरू त ट्यालेन्ट विद्यार्थी, राम्रो सब्जेक्ट लिनुपर्छ, राम्रो पढ्नुपर्छ भन्ने त्यो हाम्रो दिमागमा त हुने भयो नै, तर अरू बाहिरको सरहरूले अथवा त्यहाँको बाहिरको मान्छेहरूले हेर्दाखेरि पनि फर्स्ट सेकेन्ड विद्यार्थी यत्रो तगडा विद्यार्थी भन्ने त्यो खालले हेरिन्थ्यो। त्यस कारण चाहिँ हामीले चाहिँ होइन, हामी अगाडिको मान्छेहरूले चाहिँ राम्रो विषय पढ्नुपर्छ, केही न केही गर्नुपर्छ भन्ने एकदमै त्यो खालको कम्पिटिसनको भाव हुन्थ्यो हामी साथीहरूमा, एकदम स्वच्छ प्रदेश पढ्दा। त्यस कारण हामीले चाहिँ म्याथमा गइसक्यो भने पनि हामी फर्स्ट सेकेन्ड थर्ड हामी चाहिँ म्याथ पढौँ त अप्सनल म्याथ पढौँ भन्ने अप्सनल म्याथ त्यसरी सल्लाह गरेर फेरि त्यो म्याथहरू लिने, र त्यही हिसाबले हामी फेरि होइन अब एसएलसी पास गरिसक्यो भने एसएलसी पास गर्दाखेरि पनि एकदम रोचक कुरा के छ भने हाम्रो मगमा गाविसबाट हामीभन्दा पहिला एकजना दाइले मात्रै फर्स्ट डिभिजन ल्याउनु भएको थियो, त्यो हाम्रो भन्दा पहिला कसैले पनि फर्स्ट डिभिजन त्यो गाविसबाट कसैले पनि ल्याउनु सक्नुभएको थिएन, एकजना दाइ भाइ, र त्यो बेला हामीले सेकेन्ड जेनेरेसनमा हामी हाम्रो विद्यालयबाट 4-5 साथीहरू थियौँ जसले फर्स्ट डिभिजनबाट पास गरेको थियौँ एसएलसी, त्यो बेलाको त्यो त्यो अहिलेको सफलताभन्दा त्यो सफलता मलाई एकदमै ठुलो लाग्छ, एकदमै खुसी त्यो बेला भएको थिएँ सर म है। त्यस कारण हजुर, त्यस कारण पनि त्यो त्यो चाहिँ परीक्षाको नतिजासँगै र हाम्रो जुन खालको चाहिँ सबैजनाले यिनीहरू त तगडा हुन् भन्ने खालको जुन खालको थियो त्यही हौसलाले गर्दाखेरि हामी एसएलसी पास गरिसकेपछि सबैभन्दा राम्रो के त भन्ने बेला साइन्स पढ्नुपर्छ भन्ने त्यसरी चाहिँ साइन्ससँग जोडिन गयौँ, र साइन्स पढ्दाखेरि एकदमै गाह्रो भएको थियो सर, एकदमै गाह्रो हामीलाई, किनकि सरकारी स्कुलबाट पास गरेको विद्यार्थीहरू हामी इङ्ग्लिसमा तपाईँहरूलाई थाहै छ इङ्ग्लिसमा एकदमै कमजोर, इङ्ग्लिसमा बेस भएन भने साइन्स पढ्नु एकदमै गाह्रो, त्यस कारण साइन्स पढ्नु भनेको आफैमा एउटा मेहनत हो, र त्यही मेहनत गर्दा गर्दा त्योबाट पनि सक्सेस हुँदै गइयो। भनेपछि 7 घारी खोलाबाट घर छोडेर हिँडेको एउटा केटो पछि मगमा हुँदै तपाईँको चाहिँ नि यता काठमाडौँसम्म आइपुग्नुभयो। अब साइन्स पढिसकेपछि त कि इन्जिनियर कि डक्टरको सपना हुन्छ, र त्यो पनि पुरा भएन भने चाहिँ एउटा राम्रो बिएससी शिक्षक बन्ने होइन, म्याथ र साइन्स पढाउने शिक्षक बन्ने भन्ने हुन्थ्यो। तपाईँले त्यतातिर कहिले रहर नगरेर यो खेलकुदतिर चाहिँ किन मोडिनु भयो? यो त एकदमै फरक लाग्यो नि, त्यो के हो? हजुर, मलाई कस्तो छ भने जब म साइन्स पढ्दै गएँ मैले एक्स्ट्रा बाहिर गएर त्यो मैले एक्स्ट्रा जब गर्दाखेरि मलाई एकदमै त्यो साइन्स पढ्न मलाई एकदमै गाह्रो भएको थियो, त्यो मेहनत गर्दाखेरि मलाई त्यो पार्ट टाइम जब गर्ने मैले त्यो टाइम पाएन, तर मैले जुन खालको मसँग टाइम बचेको हुन्थ्यो 1 जस्तै बिहान 6 उठेर हामी 4 उठेर 7 अरू उठ्दाखेरि हामीले गेम ट्रेनिङ गरेर सिद्धिसकेको हुन्थ्यो, त्यस कारण यो आफ्नो
रुचि भएको भएर पनि होला र त्यो त्यही खालको टाइम आफैले म्यानेज गर्न सक्यो भने 1 घन्टा छिटो उठ्यो भने त्यो खालले त्यहाँ जान सकिन्छ भन्ने हिसाबले पछाडि चाहिँ पर्सनालिटीमा अथवा अगाडिको अग्रजदायहरूको उसले गर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ सजिलो हुँदै गयो त्यस त्यसकारण म चाहिँ हामी चाहिँ हाम्रो ग्रुपै हुन्थ्यो भलिबलसँग जोडिन्थ्यौँ पछि मैले खेलेको चाहिँ मार्सल आर्ट फुल कन्ट्याक्ट कराते मैले अस्कलबाट हामी चाहिँ त्यो स्वयम्भूका डाँडाहरूदेखि लिएर पर त्रि के भन्छ पर शिक्षण अस्पताल छ त्यो के भन्छ नाम त्यसको टिचिङ हस्पिटलदेखि लिएर माथि सुन्दारा रङ्गशाला जुन छ त्यो ठमेलका बिचमा त्यहाँ हामी पुरै दौडेर हामीले त्यो कुनै पनि ठाउँ बाँकी छैन कि काठमाडौँको कुनै पनि क्षेत्र हामीले नदौडेको हजुर छैन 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 त्यो गल्ली गल्लीभित्र हामीले चाहिँ त्यहाँको टुरिस्टहरूले हाम्रो फोटोहरू बनाएर लिन्थ्यो हाम्रो जस्तै स्वयम्भूको डाँडामा तपाईँले देख्नुभएको छ कति स्टेपहरू छ तलदेखि माथि जान त्यहाँ हामीले जस्तै मेरो साथीलाई मैले काँधमा राखेर माथि गएर तल आउनु पर्थ्यो फेरि अर्को साथीले मलाई काँधमा राखेर माथि जाने तल आउने गर्दाखेरि टुरिस्टहरू एकदमै रमाइराखेको हुन्थ्यो एकदमै त्यो क्षण चाहिँ एकदमै अविस्मरणीय त्यो बिर्सिन एकदमै नसकिँदो रहेछ त्यो कता कताबाट त्यसरी चाहिँ त्यो खेलकुदसँग पनि जोडिन मौका पाइयो। अब तपाईँ साइन्सको विद्यार्थी कि इन्जिनियर कि डक्टरको सपना त्यो पनि पुरा भएन भने एउटा राम्रो शिक्षक त्यो बेलामा शिक्षकले पनि राम्रो पैसा कमाउने राम्रो सम्मान पाउने अवस्थै थियो त्यसो त अहिले पनि छ र यता खेलकुदतिर पनि नेसनल गेम खेलिसक्नु भएको त्यसको पनि भविष्य राम्रै थियो तर यो सबै हुँदाहुँदै मनभित्र त्यो परदेश जाने अमेरिकी सपना चाहिँ कसरी छिर्यो के मेरो यो हजुर यो एउटा यस्तो छ यो कसैलाई पनि थाहा छैन मेरो घर परिवारलाई पनि थाहा छैन यो मेरो यो कसरी म चाहिँ मेरो यत्रो मैले चाहिँ किनकि पढाइमा म राम्रै स्टुडेन्ट र मैले जुन खालले मैले चाहिँ साइन्स पढ्दै गर्दाखेरि रेगुलर मैले जसरी पास आउट राम्रो मार्क्स ल्याएर मैले पास आउट गर्दै गएँ त्यो गर्दै गर्दाखेरि मलाई पनि एकदमै मलाई चाहिँ सबैभन्दा मनपर्ने भनेको मलाई म्याथ साइन्सको टिचिङ गरेर एकदमै टिचर चाहिँ मलाई एकदमै मनपर्ने तर मलाई टिचिङ पेसा मन पर्दा पर्दै पनि मलाई मेरो फ्यामिली ब्याकग्राउन्डको कारण मेरो किनकि हाम्रो एकदमै ठुलो परिवार हाम्रो चाहिँ मेरो 6 बहिनी दिदी बहिनी हुनुहुन्छ 3 दिदी 3 बहिनी अनि 2 दाजु म गर्दाखेरि 9 भाइनाको परिवार अनि बाबा आमा भाउजू नानी बाबुहरू गर्दाखेरि हामी एकदमै ठुलो परिवार र हामी एकदमै अब गाउँघरमा हजुरलाई थाहा छ हाम्रो किनकि बाबा आमाहरू नितान्त किसान र मलाई यो पढ्ने अवसर पनि मलाई चाहिँ भगवान्ले त्यस्तै गरेर मेरो सौभाग्यवश मेरो दाई अलिकति जस राम्रो ठाउँमा त्यो बेलाको राम्रो कमाइ हुने इराकमा त्यति डेन्जर हुँदाहुँदै आफ्नो ज्यानलाई जोखिम मोलेर इराक जानुभयो र त्यसकारण दाईको सपोर्टबाट म पढ्न सफल भएको खास गरेर चाहिँ र मैले चाहिँ केही न केही गर्नु पर्थ्यो र मलाई चाहिँ पछि चाहिँ होइन मलाई चाहिँ के लाग्यो भने मैले चाहिँ केही न केही गर्नुपर्छ र मैले अब शिक्षकको तपाईँलाई थाहा छ अहिले पनि जस्तै शिक्षकहरू आदरणीय सम्पूर्ण गुरुहरूलाई हामीले एकदमै रेस्पेक्ट गर्छौँ तर रेस्पेक्ट गर्दै गर्दाखेरि उहाँको कामलाई मुखले सम्मान गर्दै गर्दाखेरि पनि जुन खालको तपाईँहरूलाई सेलेरी छ त्यो सेलेरीले उहाँको घर परिवारलाई गुजार्न एकदमै गाह्रो छ मैले चाहिँ यसलाई चाहिँ एकदमै नजिकबाट एकदमै मैले गइरहेर बुझेँ मैले टिचिङ गरेँ भने मैले मेरो घर परिवारलाई मैले भोलि यति ठुलो परिवारलाई मैले पाल्न त सकौँला तर जुन खालको मेरो बाबा आमाले मेरो दाई भाउजूहरूले अथवा मेरो परिवारले सम्पूर्ण परिवारले जुन खालको एक्सपेक्ट गरेको छ त्यो एक्सपेक्टलाई मिट गर्न सक्दैन कि भन्ने हिसाबले पनि म कहीँ न कतै केही न केही एक्स्ट्रा खोजिरहेको थिएँ पछि चाहिँ फेरि मेरो कस्तो भयो भने यो गेम खेल्दाखेरि भलिबल खेल्दाखेरि मेरो हातमा चाहिँ हात चाहिँ मेरो मेरो हातको नसा चाहिँ चुट्न गयो र मैले चाहिँ बिएससी सेकेन्ड इयर र थर्ड इयर चाहिँ मैले मुखले पढेर हातले एकदमै म किनकि राइटिङबाट एकदमै लेखेर म अभ्यास गर्थेँ मैले चाहिँ पढ्ने हरेक कुराहरू जति मुखले जति पढिन्छ त्योभन्दा बढी छिटो हात चलाउँथेँ पछि मेरो हातले लेख्न सकेन यो चाहिँ जस्तै यो एकदम मेरो भित्र प्राइभेसी कुरा थियो मैले चाहिँ भोलि जब गर्दै गर्दाखेरि टिचिङ टिचर बन्दै गर्दाखेरि अथवा लोकसेवामा फाइट गर्दै गर्दाखेरि मैले कहीँ न कतै लेख्नुपर्छ कहीँ न कतै प्रतिस्पर्धा गर्नुपर्छ र मैले जानेको कुराहरू लेख्न सकेन भने मैले त्यो खालको फेरि मैले भोलि त्यो मिट गर्न सक्दैन भन्ने मैले चाहिँ भित्रैबाट एउटा चाहिँ मैले आफैलाई आफ्नो कमजोरी आत्मसात गरेर मैले रहर नहुँदा नहुँदै मैले चाहिँ नेपालमा कुनै न कुनै जब गर्ने इच्छा हुँदा हुँदै पनि मैले एकदमै ठुलो चाहिँ जोखिमपूर्ण योजना बनाएको थिएँ र त्यसरी फेरि बनाएअनुसार फेरि पछि चाहिँ फेरि दाईहरूको
विशेष गरेर मेरो दाईकै सपोर्टबाट म दाई मेरो दिदीहरू र आफन्तहरू सबैले सपोर्ट गरेको कारण मेरो मामाहरू म चाहिँ पछि त्यो खालको फेरि सक्सेसमा सबैको हातेमालाको कारण फेरि त्यो खालको सक्सेस मिट गर्दै गएर यो ठाउँमा आइपुग्यो फेरि अब अहिले तपाईँको बसाइ अमेरिकामा छ अमेरिकामा मुख्य जानुको मुख्य कारण चाहिँ एउटा राम्रो जीवन आर्थिक जीवन एउटा समृद्ध जीवन एउटा सुखी जीवन चाहिँ बिताउँ भन्ने थियो र अहिले त्यो जीवन कति बिताउनु भएको छ त्यो तपाईँले अनुभूति गर्नुभएको छ होला सम्भवतः हामीले बाहिरबाट हेर्दा देख्दालाई तपाईँ धेरै सुखी नै हुनुहुन्छ अब यो तपाईँ त्यहाँ पुगेपछि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुभयो राप्ती समाजको उपाध्यक्ष हुनुभयो जनसम्पर्क समितिको त्यहाँको रुकुम क्यालिफोर्निया जनसम्पर्क समितिको सभापति हुनुहुन्छ मगर सङ्घको पनि त्यहाँ नर्दर्न क्यालिफोर्नियाको महासचिव हुनुहुन्छ पैसा कमाउन गए मान्छे खुरुखुरु मिहिनेत गरेर पैसा मात्रै कमाए त भइहाल्थ्यो यो समाजहरू चाहिँ किन चाहिँदो रहेछ र योबाट टाढा हुन किन सकिँदो रहेनछ यो कस्तो हुँदो रहेछ भने सर यो आफ्नो एकदम रुचिको विषयले पनि एकदम फरक पार्दो रहेछ जस्तै मैले चाहिँ खालि जस्तै मैले मेरो मात्रै हेरेँ मैले मलाई मात्रै हेरेँ भने मैले जस्तै मेरो मेरो दायाँ बायाँ मेरो साथीहरूले अथवा मेरो छिमेकीहरूले अथवा त्यहाँको समाजले के गरिरहेको छ मलाई मतलबै नराखेर अथवा उहाँहरूले राम्रो गर्दाखेरि पनि मतलब राखेको छैन नराम्रो गर्दाखेरि पनि जेसुकै गरोस् भन्ने वेबाट जाने हो भने आफूले आफ्नो कामहरू कुरो कुरो गर्न एकदमै सजिलो छ गर्न सकिँदो रहेछ तर मैले भने जस्तै हामी अलिकति चासो राख्ने जस्तै मैले चाहिँ मेरो आफ्नै पर्सनल मेरो व्यवहार चाहिँ मेरो कस्तो छ भने मेरो अगाडि जतिसुकै ठुलो होस् अथवा जतिसुकै सानो होस् मलाई चाहिँ के छ भने त्यो सानो र ठुलोसँग मैले कहिले पनि उहाँहरूलाई चाहिँ त्यो तरिकाले तुलना गरेर हेर्दैन मैले के हो भने मेरो अगाडि मैले देखेको कुरा गर्दै गर्दाखेरि कसले सही गरिरहेको छ त्यो एकदम म चाहिँ त्यो यहाँ बे एरियामा विभिन्न सङ्घ संस्थामा जोडिएका दाइहरूसँग मेरो एकदमै राम्रोसँग कनेक्सन छ उहाँहरूले मलाई उहाँहरूसँग जस्तै अरू अरू विभिन्न सङ्घ संस्थाहरू छ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष रूपमा मेरो चाहिँ त्यसकारण मैले चाहिँ समाजमा चाहिँ होइन समाजलाई हामीले त्यत्तिकै छाड्यो भने कसले बनाउँछ त अथवा कसले गर्छ त अथवा समाजमा केही घटेका कुराहरू हामीले बोलेन भने अरू कसले गर्छ त हामी बोल्नुपर्छ यो त एकदम यो पैसा कमाउनु मात्रै अथवा आफ्नो फ्यामिलीको लागि मात्रै गर्नु अथवा आफ्नो लागि मात्रै गर्नु त ठुलो कुरा होइन तर हामीले कहीँ न कहीँ हामीले यो नेपालभन्दा बाहिर अर्को सानो मिनी नेपाल छ जुन त्यो मिनी नेपालमा पनि हामीले हाम्रो धर्म चाहिँ निभाउनु पर्छ भन्ने वेबाट चाहिँ फेरि विभिन्न कोही साथीहरूलाई सरसहयोग गर्ने कुरामा अथवा बोल्ने कुरामा अथवा कहीँ न कहीँ एक्टिभनेसको कुराले पनि फेरि बाहिरको फेरि आफूलाई जुन तरिकाले देख्नुभएको हुन्छ उहाँहरूले चाहिँ आशा गर्नुहुँदो रहेछ उहाँहरूले आशा गर्नुभयो भने फेरि जुनसुकै बेला पनि फेरि होइन यो फलाना मान्छेलाई चाहिँ यहाँ राख्नुपर्छ अथवा फलाना मान्छेलाई यहाँ राख्नुपर्छ भनेर फेरि उहाँहरूले पनि जोड्ने प्रयास गर्दै गर्दाखेरि त्यो खालको कनेक्सनले गर्दाखेरि नचाहँदा नचाहँदै पनि यो खालको चाहिँ संस्थाहरूसँग जोडिने अवसर मिल्दै जाँदो रहेछ र फेरि एउटा यसमा मैले भनिसकेँ फेरि पनि सङ्घ संस्थामा जुट्नु भनेको यो साथी सङ्गतले हुँदैन यो भित्र रुचि जोसँग छ त्यसको रुचि मेरो त्यही खालको रुचि भएको भएर पनि यो सङ्घ संस्थाहरूमा म चाहिँ अलिकति जोडिन पुगेको छु अब तपाईँहरूको यो तपाईँ आबद्ध भएका धेरै संस्थाहरूमध्ये भर्खरै जुन यो राप्ती समाजले चाहिँ तपाईँकै संयोजनमा सायद तपाईँ यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ एउटा बृहत् एउटा चाहिँ साङ्गीतिक कार्यक्रम गर्दैछ प्रमोद खरेल अन्जु पन्त लगायत स्थानीय कलाकारहरूको समेतको उपस्थितिमा अब त्यस्तो व्यस्त ठाउँ जहाँ जन्मदिन त अर्को दिन मनाउनु पर्ने दसैँको टिका अर्को दिन लाउनु पर्ने ठाउँमा त्यत्रा मान्छेलाई ठ्याक्कै एक महिना अगाडि मिति तोकेर त्यही मितिमा कार्यक्रम देखाउने कुरा र सहभागी गराउने कुरा त यो त धेरै चुनौतीको कुरा हो कस्तो तयारी गर्दै हुनुहुन्छ कतिको आशावादी हुनुहुन्छ र यो कार्यक्रम के का लागि तपाईँहरूले आयोजना गर्नुभएको हो यसमा विशेष त जुन खालको मलाई यो कार्यक्रमको संयोजक तोक्नु भएको छ हाम्रो राप्ती समाज अमेरिकाको अध्यक्ष आदरणीय दाई सुरेश रमाल दाई लगायत सम्पूर्ण त्यो टिमका सल्लाहकार र यो कार्य समितिका सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु किनभने यो उहाँहरूको म प्रति भएको विश्वास हो जुन खालको मैले आफ्नो डेडिकेट जसरी गरिरहेको छु जसरी मेरो प्रेजेन्टेसन मैले देखाइरहेको छु जसरी मैले इमान्दारीपूर्वक कहीँ पनि कतै पनि आफ्नो कुराहरूलाई थाती राखेर यो कुरालाई चाहिँ सम्पन्न गर्नुपर्छ भनेर जसरी लाग्छु त्यसलाई विश्वास गर्नुभएर यो जिम्मा दिनुभएको हो र मैले उहाँहरूको विश्वासलाई चाहिँ कतै पनि तलमाथि हुन नदिएर म लाग्नुपर्छ र अझै उहाँहरूले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने हिसाबले पनि मलाई एकदमै धेरै जिम्मेवारी थपिएको भान हुन्छ त्यसकारण
यसमा चाहिँ अहिले कार्यक्रममा अब हाम्रो अब त मिति अब 3 दिन मात्रै बाँकी छ। अब अक्टोबर 27 तारिकमा हाम्रो विरत दसैँ तिहार सांस्कृतिक कार्यक्रम भनेर हामीले यसको नामाकरण गरिएको छ। यसमा चाहिँ हामीले अल झन्डै झन्डै हामी एकदमै सबैजना लाग्नुभएको छ। यो यसमा चाहिँ संयोजक संयोजक मलाई तोके पनि मभन्दा अझ बढी आदरणीय अरू साथीहरू लाग्नुभएको छ। यसमा चाहिँ हाम्रो कार्यक्रमको जस्तै अहिले हामीले टिकट चाहिँ अनलाइनमा पनि राखेको छ, टिकट वितरणका कुराहरू अथवा हामीले यसलाई चाहिँ मिडिया व्यापक रूपमा प्रचार प्रसार गर्ने कुराहरू अथवा हामीलाई चाहिँ यो कार्यक्रम सफल बनाउनको लागि विभिन्न पेसा व्यवसायमा आबद्ध आदरणीय व्यक्तित्वहरूले अथवा विभिन्न सङ्घ संस्थामा जोडिएका सङ्घ संस्थाहरूले हाम्रो यस कार्यक्रम सफल बनाउनको लागि आफ्नो तरिकाले सहयोग गरिराख्नु भएको छ र हामीले त्यो कुराहरू सम्पूर्ण रूपमा अब चाहिँ हामीले झन्डै झन्डै हामी लगभग 80% जति हामीले कामको तयारी गरिसकेका छौँ। सम्पूर्ण सबै यहाँको क्यालिफोर्निया बे एरियामा जुन नर्दन क्यालिफोर्निया छ यो एरियामा हामीले सायद प्रचार प्रसार गर्ने कुराहरू सबैलाई आह्वान गर्ने कुराहरू हामीले सकेको सबै व्यक्तिहरूलाई आइदिनुहोस् है कार्यक्रममा, तपाईँहरू आएर तपाईँहरूले केही पनि गर्नु पर्दैन, मनोरञ्जन गर्नुहोस्। नेपालका एकदम महान हस्ती कलाकारहरू प्रमोद दाई प्रमोद खरेल भनेपछि अब उहाँ अन्जु पन्त दिदी हुनुहुन्छ, अब उहाँहरूसँग हाम्रा स्थानीय कलाकारहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ आएर आफ्नो साङ्गीतिक मनोरञ्जन गर्नुहोस् र हाम्रो तपाईँहरू आए बापत हामीलाई यो कार्यक्रम सम्पन्न बनाए बापत हामीलाई योबाट मुनाफा लिनु केही पनि छैन। हामीले चाहिँ एउटै कुरा हो कि दसैँ तिहारको एउटा दसैँ तिहारको माहौल सँगसँगै हामीले चाहिँ परदेशमा भएर पनि हामीले तिहारको गाउँघरको झल्को मेटाउनको निम्ति विभिन्न आफ्नो संस्कारहरू आफ्नो संस्कृतिहरू सबैसँग बाँड्नको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरेको हो। भोलि इनकेस यो कार्यक्रम गर्दै गर्दाखेरि हामीले कतैबाट फाइनेन्सियल्ली पनि अलिकति हामीले बढी गराउन सक्यौँ भने यो कसैको व्यक्तिको होइन, हामीले संस्थाले गर्दै गर्दाखेरि फेरि पनि भोलि कुनै न कुनै यो ठाउँमा अथवा यो ठाउँभन्दा बाहिर पनि हामीले कुनै संस्थाको तरिकाले सहयोग गर्नको लागि पनि एकदमै सहयोग हुन्छ भन्ने मेन उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको हो र यो यसको हामीले सबै कुराहरू कलाकारको कुराहरू अथवा हामीले त्योभित्रका डिजेका कुराहरू फोटोग्राफरका कुराहरू भिडियो खिच्नेका कुराहरूदेखि लिएर हामीले सेक्युरिटीका कुराहरू भोलिन्टियरका कुराहरू अथवा टिकट वितरणका कुराहरू अथवा उहाँ प्रचार प्रसारका कुराहरू हामीले लगभग धेरै भन्दा धेरै 80-85% जति हामीले यसको तयारी गरिसकेका छौँ जस्तो लाग्छ। तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना राप्ती समाजको यो सुखद कामलाई हामी सबैले प्रशंसा गरेका छौँ र कति जति सहभागिता हुने आशा राख्नु भएको छ? हजुर, हामीले अहिले चाहिँ लगभग 500-700 बिचमा नेपाली सोसाइटीभित्रका हाम्रो व्यक्तिहरू उपस्थित हुनुहुन्छ जस्तो लाग्छ। हामी त्यही तरिकाले तयारी गरिरहेका छौँ र त्योभन्दा बढी भयो भने पनि हामीले त्यसको म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने हामीले त्योभन्दा बढी एक्स्ट्रा तयारी पनि हामीले चाहिँ हाम्रो उसमा चाहिँ हामीले गरेका छौँ र 500-700 बिचमा सायद हामीले भेला गर्न सक्छौँ र उहाँहरू आइदिनुहुन्छ जस्तो लाग्छ। किनभने यसमा चाहिँ मैले यो भन्नुको धेरै आधारहरू छ, किनभने यहाँ बे एरियामा विभिन्न खालका एकदमै राम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तै कुनै कम्युनिटीबाट हुनुहुन्छ अथवा कुनै हाम्रो चाहिँ जस्तै गुरुङ समाजहरू छ, तामाङ सोसाइटी भनेर यसरी विभिन्न सङ्घ संस्थाहरू छ, जस्तै हाम्रो बिन्दास टोली भनेर, जस्तै हाम्रो यहाँ टोलको पनि आफ्नो तरिकाले कसरी हामीले चाहिँ समाजमा भएका घटनाहरूलाई सहजीकरण गर्न सकिन्छ भन्ने हेतुले नितान्त त्यो आफ्नो स्वार्थ नहेरिकन सहयोग गर्ने भावनाले चाहिँ गरिएका विभिन्न ठुल्ठुला संस्थाहरू हुन्छ, उहाँहरूले एकदमै ठुलो सपोर्ट गर्नुभएको छ र त्यसकारण सायद यो तिज यो के भन्छ तिहारको नजिक भएर पनि हामीलाई चाहिँ यो खालको चाहिँ हामीले जम्मा गर्न सक्छौँ र यो कार्यक्रम एकदमै भव्य गराउन सकिन्छ। यसमा फेरि हामी त लागिरहेका छौँ फेरि पनि कलाकारको हिसाबले पनि अब प्रमोद खरेल, अन्जु पन्त लगायत अरू स्थानीय कलाकारहरू हुनुहुन्छ, जेबी ओली जस्तै जेबी ओली पनि राष्ट्रिय हिसाबले एकदमै राम्रो कलाकार हुनुहुन्छ, लोकगायक क्षेत्र पर्छ उहाँको चाहिँ, जस्तै यहाँको अरू पनि हुनुहुन्छ जस्तै शोभी दिताल यहाँको रेल्टर हुनुहुन्छ, जस्तै हाम्रो ओस्कर शर्मा, एकराज डाङ्गी, परिधि खट छेत्री उहाँहरू चाहिँ त्यसकारण स्थानीय कलाकार पनि एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ। यो हिसाबले पनि हामी धेरैभन्दा धेरै र एकदमै यसलाई चाहिँ हामीले फेरि मास जम्मा गर्ने भन्दा पनि यसलाई चाहिँ सफल रूपले एकदम शान्तिपूर्ण एकदम मितव्ययितापूर्ण मित्रवत ढङ्गले सम्पन्न गर्ने ठुलो चुनौती छ, यसकारण यसको लागि पनि सबैले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने एकदमै विश्वास राखेका छौँ।
ल विनोद सर तपाईको जिन्दगी तपाईको बाल्यकाल तपाईको अध्ययन तपाईको नेपालको संघर्ष सँगै अमेरिकालाई पनि आज जोड्न पायौं तपाईहरुको कार्यक्रम सफल रहोस् हाम्रो तर्फबाट शुभकामना आज समय दिनुभयो तपाईलाई धन्यवाद धन्यवाद तपाईले मलाई यति धेरै यसरी मलाई बोल्ने मौका दिनुभयो र यो कार्यक्रमको जन प्रत्यक्ष रूपमा प्रसारण तपाईहरुको यति राम्रो मिडिया बाट हामीले चाहिँ यसको चाहिँ प्रत्यक्ष नेपालभर नेपाल मात्रै नभएर देश विदेश विश्वभर हामीले प्रसारण गर्न पायो यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि भेटौँला हस् नमस्कार हस् नमस्कार यतिखेर हाम्रो प्रसारणमा विनोद पुन मगर हुनुहुन्थ्यो क्यालिफोर्निया अमेरिकाबाट विभिन्न सङ्घ संस्थामा सक्रिय विनोद पुन मगरको संयोजनमा अब क्यालिफोर्नियामा एउटा भव्य साङ्गीतिक कार्यक्रम हुँदैछ र त्यो कार्यक्रमका विषयमा पनि यहाँहरूले जानकारी पाउनुभयो आजको कार्यक्रम यति नै आजको कार्यक्रम तपाईँलाई चाहिँ कस्तो लाग्यो हामीलाई इमेल लेख्नुहोला इमेल लेख्ने ठेगाना रहेको छ radiohimalaya14@gmail.com विनोदजीसँग कुराकानी गर्नका निम्ति मगर भाषा मगर साहित्य र मगर जातिका विषयमा पनि थुप्रै विषयका कुरा छन् वैचारिक रूपमा जनसम्पर्क समितिका विचारका विषयमा पनि छलफल बाँकी नै छन् तर आज हामी उहाँको केही सङ्घर्षको इतिहास र यो अहिलेको कार्यक्रममा रहेर केन्द्रित गर्यो आगामी दिनमा हामी त्यस्ता कार्यक्रमहरू प्रसारण गरौँला आजको कार्यक्रम यति नै कार्यक्रमका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई इमेल लेख्नुहोला इमेल लेख्ने ठेगाना रहेको छ radiohimalaya14@gmail.com अब यसपछि पनि radiohimalaya.com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू 24 घन्टा सुन्न सक्नुहुनेछ अहिलेलाई भने हामी मधुबाबु थापाको आवाजमा रहेको एउटा मिठो गीत हामी प्रसारण गर्छौँ यो राप्ती उपत्यकातिरकै भाका हो गीतले भन्छ झिमझिम झिम परेली झम्काइदेऊ मेरो मायालाई भुलपर्ला सम्झाइदेऊ लौ त बुद्धि विश्वकर्मालाई बिदा दिनुहोस् हवस् त नमस्ते झिम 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 पारेली धम्काइदेऊ मेरी माया